हेलो स्टुडेन्ट्स, वेलकम टु एबीके क्लासेस। सदा चाहिँ हामी आज उपस्थित भएका छौं एउटा नयाँ भिडियो लिएर। र आजको भिडियोमा हामी इन्कम फ्रम इन्भेस्टमेन्टको एउटा प्रब्लम गर्नेछौं, प्र्याक्टिकल प्रब्लम, जुन चाहिँ हामीले अस्मिता पब्लिकेसनबाट लिएका छौं। प्र्याक्टिकल प्रब्लम नम्बर 8 र एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ यो ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी, यो इन्कम फ्रम इन्भेस्टमेन्ट। र यो प्रब्लम सुरु गर्नुभन्दा अगाडि कृपया तपाईहरुले यो एबीके क्लासेस भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तत्कालै अहिले नै यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै यो च्यानलमा रहेका भिडियोजहरुलाई लाइक शेयर पनि गरिदिनु होला भन्दै अब हामी प्रब्लम नम्बर 8 सुरु गर्न गइरहेका छौं। र प्रब्लम नम्बर 8 सुरु गर्नुभन्दा अगाडि हामी यो प्रब्लममा भनिएको र प्रब्लमले सोधेको र प्रब्लममा दिएका इन्फर्मेसनहरु हामी कृपया एकचोटी हेरौं। प्रब्लम नम्बर 8, मिस विनीता सबमिटेड फलोइङ डिटेल्स अफ इन्कम एन्ड एक्सपेन्सेस फर द प्रिभियस इयर भनेर दिएको छ। रिटर्न्स रिसिभ फ्रम म्युचुअल फन्ड ₹38,000 नेट, इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट 1,30,000 टोटल, कम्पेन्सेसन रिसिभ रिलेटेड टु इन्भेस्टमेन्ट 35,000, royalty collected by her brother 22,650 after TDS, dividend from finance company 570 net, interest from saving deposit 42,750 net, sale of shares listed company हामीलाई जुन चाहिँ दिएको छ पर्चेस प्राइस दिएको छ 1,43,000 र त्यही शेयरलाई सोल्ड गरेको छ 3,20,000 मा भन्नाले यसबाट गेन निस्किन्छ। सेल माइनस पर्चेस प्राइसबाट हामीलाई गेन निकाल्न सक्छौं। त्यस्तै गरेर हामीलाई विन्डफल गेन दिएको छ 18,750 जुन चाहिँ नेटमा दिएको छ। र योसँग रिलेटेड माथि इन्कमसँग रिलेटेड एक्सपेन्डिचरहरु पनि दिएका छन्। एक्सपेन्सेस इनकर्ड फर जोइन्ट इन्भेस्टमेन्ट 64,000, मिस सुनीता वाज हर इन्भेस्टिङ पार्टनर हु ह्याड 30% शेयर इन जोइन्ट इन्भेस्टमेन्ट भनेर हामीलाई दिएको छ। त्यस्तै गरेर हामीलाई रोयल्टी एन्ड डिभिडेन्ड कलेक्सन चार्ज भनेर हामीलाई दिएको छ 40,000 र हामीलाई मेडिकल एक्सपेन्सेस हामीलाई दिएको छ 20,000 इन्क्लुडिङ 5,000 फर कस्मेटिक सर्जरी भनेर दिएको छ हैन। त्यस्तै गरेर हामीलाई लाइफ इन्स्योरेन्स प्रिमियम भनेर दिएको छ 26,000 दिएको छ ओन लाइफ इन्स्योरेन्स प्रिमियम। त्यस्तै गरेर हामीलाई ट्याक्स डिडक्टेड एट सोर्स भनेर दिएको छ, ट्याक्स डिडक्टेड अन गेन अन सेल अफ शेयर्स भनेर दिएको छ हामीलाई हैन। 13,275 रुपीस दिएको छ। हामीले निकाल्नु पर्ने छ रिक्वायर्ड एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट र ट्याक्स लायबिलिटी हामीलाई निकाल्नु पर्ने हामीलाई दिएको छ। र हामीले अब यो क्वेशन गर्नु भन्दा अगाडि एउटा सानो सोलुसन गर्नको लागि फर्मेट बनाउँछौं जसमा चाहिँ हाम्रो पार्टिकुलर हुन्छ र अमाउन्ट हुन्छ, दुईटा कलममा पार्टिकुलर र अमाउन्ट। र अब हामीले यो सेम क्वेशनलाई हामी अब सल्भ गर्नतिर लागौं र अब यो सल्भ गरौं। अब हामी सर्वप्रथम माथिबाट हेर्दै आउँ। रिटर्न रिसिभ फ्रम म्युचुअल फन्ड भनेर भन्छ 38,000 नेट भनेर भनेको छ। हामीले यसलाई समावेश गर्दैनौं, यसमा इन्कम फ्रम इन्भेस्टमेन्टमा समावेश हुँदैन रिटर्न रिसिभ फ्रम म्युचुअल फन्ड हैन। किनभने यसबाट रिसिभ भएको रिटर्न जुन चाहिँ छ हाम्रो फाइनल विथ होल्डिङ हुन्छ ट्याक्स हैन, जहाँ जुन बेला रिसिभ हुन्छ त्यो बेला नै हाम्रो ट्याक्स काटेर आउँछ। त्यसले गर्दाखेरि हामीले यसलाई समावेश गर्दैनौं। त्यस्तै गरेर इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट भनेर भन्छ 1,30,000, यसलाई हामीले राख्छौं इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट 1,30,000 भनेर भनेको छ हामीलाई। अब 1,30,000 भनेको टोटलमा हामीले दिएको छ। जोइन्ट इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीलाई मिस विनीताले चाहिँ कोसँग चाहिँ जोइन्ट रूपमा जोइन्ट भेन्चर गरेको छ त भन्दाखेरि मिस सुनीतासँग गरेको छ, जसले चाहिँ 30% शेयर उसको होल्ड गर्दो रहेछ। भनेपछि हाम्रो विनीताले चाहिँ कति होल्ड गर्दो रहेछ त भन्दाखेरि 70% चाहिँ होल्ड गर्दो रहेछ। भनेपछि हामीलाई यो दिएको अमाउन्टको 70% हामी निकालौं र हामी यसमा राखौं। 1,30,000 को 70% अमाउन्ट हुन आउँछ हाम्रो 91,000 हुन आउँछ। इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्टमा हामी 91,000 राखौं। कम्पेन्सेसन रिसिभ रिलेटेड टु इन्भेस्टमेन्ट 35,000 भनेर दिएको छ, हामी यसलाई राखौं कम्पेन्सेसन रिसिभड रिलेटेड टु इन्भेस्टमेन्ट
35,000 भनेर हामी राखौँ यसमा। त्यस्तै गरेर हामीलाई रोयल्टी कलेक्टेड बाई हर ब्रदर भनेर भनेको छ 22,650 आफ्टर टिडिएस भनेर दिएको छ। उसको ब्रदरले नै कलेक्ट गरे पनि रोयल्टी कसको लागि कलेक्ट गरे हो त, उसको लागि, विनिताको लागि कलेक्ट गरे भएर हामीले यो एमाउन्टलाई पनि राख्छौँ, तर बिफोर टिडिएस राख्छौँ हामीले। यहाँ आफ्टर टिडिएस दिएको छ, बिफोर टिडिएस राख्छौँ हामीले। रोयल्टी कलेक्टेड बाई our brother before TDS कति हुन्छ त? अब हामीलाई आफ्टर टिडिएस को एमाउन्ट दिएको छ, बिफोर टिडिएस चाहिँ हाम्रो यो एमाउन्ट कति हुन्छ त भन्दाखेरि हाम्रो 22,650 दिएको छ। 22,650 जुन चाहिँ हाम्रो यो चाहिँ हाम्रो 0.85% एमाउन्ट हो, किनभने हाम्रो ट्याक्स काटिएको छ यहाँ। अब हामीले के गर्छौँ त 100% एमाउन्ट निकाल्छौँ, अथवा 85% एमाउन्ट दिएको छ 100% निकाल्छौँ हामी। जुन चाहिँ हाम्रो हुन आउँछ, कति हुन आउँछ त हाम्रो भन्दाखेरि 26,647 हुन आउँछ हैन, 26,647 हुन आउँछ। डिभिडेन्ड फ्रम फाइनेन्स कम्पनी हामी राख्दैनौँ हैन, यसलाई हामीले इग्नोर गर्छौँ, इन्कम फ्रम इन्भेस्टमेन्टमा पर्दैन। इन्ट्रेस्ट फ्रम सेभिङ डिपोजिट पनि पर्दैन। सेल अफ शेयर्स लिस्टेड कम्पनी पर्चेस प्राइस हामीलाई 143,000 दिएको छ भने हामीलाई सोल्ड प्राइस दिएको छ हामीलाई 3,20,000 दिएको छ। अब हामीले यसमा पनि गर्छौँ गेन अन सेल अफ शेयर्स, कति त 3,20,000 माइनस 1,43,000। हाम्रो यो कति हुन आउँछ त्यसको डिफरेन्स भन्दाखेरि 1,77,000 हुन आउँछ, 1,77,000 हुन आउँछ। हामीले यसलाई यहाँ इन्क्लुड गर्छौँ। अब हाम्रो के आयो त यसपछि भन्दाखेरि ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट। ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ हाम्रो कति आउँछ त सबैलाई जोडौँ हामी 3,29,647 रुपिज आउँछ। 3,29,647 रुपिज हामीले यहाँ लेख्छौँ सबैलाई जोडेर, यति आयो हाम्रो। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि कुनै डिडक्सनहरू छ त, यो इन्कमसँग रिलेटेड कुनै डिडक्सन छ भने हामी त्यसलाई डिडक्ट गर्छौँ। हामी के गर्छौँ त एलावेबल डिडक्सन भनेर लेख्छौँ। एलावेबल डिडक्सनहरू कुनै छ भने हामी त्यसलाई इन्क्लुड गर्छौँ यसमा हैन। एलावेबल डिडक्सनहरू कुनै छ त भनेर हेरौँ हामी। अब हाम्रो छ यहाँ एक्सपेन्सेस रिलेटेड टु जोइन्ट भेन्चर। एक्सपेन्सेस रिलेटेड टु जोइन्ट भेन्चर छ हाम्रो, जुन चाहिँ छ हाम्रो 64,000 छ हाम्रो टोटल हैन। 64,000 लाई हामीले अब 70% र 30% मा डिभाइड गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि हाम्रो विनिताको कति हो त 70% हो। त्यसले गर्दाखेरि हाम्रो 64,000 लाई हामीले 74% निकाल्दाखेरि चाहिँ कति हुँदा आउँछ त भन्दाखेरि 44,800 हुन आउँछ हाम्रो विनिताको भागमा परेको एक्सपेन्सेस रिलेटेड टु जोइन्ट भेन्चर चाहिँ 44,800 हुन आउँछ। त्यस्तै गरेर हाम्रो अर्को छ रोयल्टी कलेक्सन चार्ज। हामीले डिभिडेन्ड कलेक्सन चार्ज राख्दैनौँ, किनभने डिभिडेन्ड कलेक्सनलाई हामीले यहाँ माथि इन्क्लुड नगरे भएर जुन इन्क्लुड गरे हुन्छ त्यसलाई हामी राख्छौँ। डिभिडेन्ड कलेक्सनलाई किन इन्क्लुड नगरे त भन्दाखेरि डिभिडेन्ड कलेक्सन भनेको नि फाइनल विथ होल्डिङ हो, त्यसले गर्दाखेरि यहाँ इन्कम फ्रम इन्भेस्टमेन्टमा नआउने भएर हामीले त्यसलाई राखेका थिएनौँ। त्यस्तै गरेर रोयल्टी कलेक्सन चार्ज हाम्रो जुन चाहिँ छ 4,000, त्यसलाई पनि हामीले के गर्छौँ त यहाँ इन्क्लुड गरिदिन्छौँ। र हामीले अब ग्रस इन्कम फ्रम इन्भेस्टमेन्टबाट चाहिँ त्यसलाई घटाउँछौँ हैन। त्यसलाई घटाउँदाखेरि हाम्रो के आउँछ त भन्दाखेरि एसेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन आउँछ हाम्रो। एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट इन्क्लुडिङ क्यापिटल गेन कति आउँछ त भन्दाखेरि एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट इन्क्लुडिङ क्यापिटल गेन हाम्रो आउँछ 2,80,847 रुपियाँ आउँछ हाम्रो इन्क्लुडिङ क्यापिटल गेनको एमाउन्ट। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि अब हामी फेरि यहाँ गरौँ, यहाँ तल ठाउँ पुगेन र हामी यता यसलाई कन्टिन्यू गरौँ। अब हाम्रो एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट इन्क्लुडिङ क्यापिटल गेन आइसक्यो। अब हामी के गरौँ त लेस गरौँ हैन। लाइफ इन्सुरेन्स प्रिमियम एक्जिम्सन हामीलाई यहाँ लाइफ इन्सुरेन्स प्रिमियम तिरेको छ भनेर हामीलाई दिएको थियो हैन। कहाँ दिएको छ त भन्दाखेरि हामीलाई लाइफ इन्सुरेन्स प्रिमियम पेड ओन आफ्नै लाइफ इन्सुरेन्स प्रिमियम 26,000 को तिरेको छ भनेर हामीलाई दिएको छ।
भन्नाले हाम्रो एक्चुअल एमाउन्ट कति हो त 26,000 हैन र हाम्रो म्याक्सिमम लिमिट कति हो त हाम्रो लाइफ इन्स्योरेन्सको भन्दाखेरि 25,000 हो। यसमा दुईटामा विच एभर इज लोअर चाहिँ हामीले यहाँ के गर्छौं त राख्छौं भनेपछि हाम्रो यो 25,000 चाहिँ के हुन्छ त यहाँ आउँछ। अब हामीले के गर्छौं त भन्दाखेरि ट्याक्सेबल इन्कम हैन फर ट्याक्स पर्पोज निकाल्छौं हामीले इन्क्लुडिङ क्यापिटल गेन को हामी निकालौं। यो माइनस यो एमाउन्ट 2,80,847 माइनस 25,000 गरेर हाम्रो कति आउँछ त भन्दाखेरि 2,55,847 रुपियाँ आउँछ हैन। त्यस्तै गरेर लेस गरौँ हामी अब क्यापिटल गेन लेस गरौँ। क्यापिटल गेन कहाँ छ त भन्दाखेरि हाम्रो यो एमाउन्ट हैन यो एमाउन्ट हामी यहाँ लेस गर्छौं 1,77,000 लेस गरेपछि हाम्रो के आउँछ त भन्दाखेरि ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पोज एक्सक्लुडिङ क्यापिटल गेन नराख्दाखेरिको एमाउन्ट चाहिँ कति आउँछ त हाम्रो यहाँ अब 78,847 रुपियाँ चाहिँ हाम्रो एक्सक्लुडिङ क्यापिटल गेन आयो। अब हामी के गर्छौं त कम्प्युटेसन अफ ट्याक्स लायबिलिटी हामी यहाँ निकालौं। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी निकालौं हामी। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी निकाल्दा हामी के गर्छौं त फर्स्ट हाम्रो कति छ त भन्दाखेरि हाम्रो फर्स्ट 2,55,847 रुपियाँमा गरौं हैन। बेसिक एक्जिम्सन जुन चाहिँ हाम्रो निल हुने भयो हैन। ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पोज इन्क्लुडिङ क्यापिटल गेन थियो हाम्रो जुन यो थियो हामीले निल गर्यौं हैन। किन भन्दाखेरि एट द रेट कति छ त निल हुन्छ नि त हैन। यो बेसिक एक्जिम्सन पहिलो 3,50,000 सम्म चाहिँ के हुन्छ त हाम्रो निल हुन्छ हैन रुलको अनुसार। त्यसले गर्दाखेरि हामी यो एमाउन्टलाई हामीले ट्याक्स लायबिलिटी निकाल्न खोज्दाखेरि हाम्रो के आयो त निल ट्याक्स आयो। त्यसपछि हामीले के गर्छौं त भन्दाखेरि लेस गर्छौं। अब हामीले लेस एडभान्स ट्याक्स पेड हामीले कुनै तिरेका छौं भने हामी राख्छौं। अब कहाँ तिरेको छ त हामीले भन्दाखेरि रोयल्टीमा हामीले तिरेका थियौं एडभान्स ट्याक्स हैन। रोयल्टी कलेक्टेड बाई हर ब्रदर 22,650 हामीले यहाँ गरेका थियौं। तर हामीले यहाँ निकाल्दाखेरि चाहिँ हामीले 26,647 निकालेका थियौं। यो एमाउन्ट 22,650 र 26,647 को बीचमा जुन डिफरेन्स आउँछ त्यो चाहिँ के हो त एडभान्स ट्याक्स तिरेको हो। यो चाहिँ हामीले यहाँ राख्छौं जुन चाहिँ हुन आउँछ हाम्रो 3,997 हुन आउँछ 3,997 यो चाहिँ हामीले यहाँ राख्छौं। त्यस्तै गरेर अन क्यापिटल गेनमा पनि हामीले केही हदसम्म हामीले के गरेका छौं त भन्दाखेरि एडभान्स ट्याक्स तिरेका छौं जुन चाहिँ हामीले त्यो पनि हामी राख्छौं। क्यापिटल गेनमा तिरेको एडभान्स ट्याक्स जुन चाहिँ छ त्यसलाई पनि हामीले यहाँ राख्ने प्रयास गर्नेछौं। र क्यापिटल गेनमा हामीले तिरेका एडभान्स ट्याक्स कति छ त भन्दाखेरि हामी हेरौं। अब हाम्रो जुन चाहिँ रहेको छ हाम्रो यहाँ राखौं है त क्यापिटल गेनमा तिरेको एडभान्स ट्याक्स जुन चाहिँ 13,275 रुपियाँ हामी यहाँ राख्छौं हैन। क्यापिटल गेनमा तिरेको एडभान्स ट्याक्स यहाँ हामी राख्छौं। अब क्यापिटल गेनमा तिरेको एडभान्स ट्याक्स हामी यहाँ राखिसकेपछि अब यो दुईटालाई घटाउँ हामी। घटाउँदाखेरि हाम्रो 17,272 रुपियाँ आउँछ। यो हाम्रो ट्याक्स पेएबल हैन कि ट्याक्स रिफन्डेबल हो। रिफन्डेबल के आधारमा त भन्दाखेरि हाम्रो ट्याक्स पेएबल त हाम्रो छँदै छैन हैन। निल छ हाम्रो ट्याक्स लायबिलिटी निल भएपछि हामीले जुन चाहिँ यहाँ घटायौं पछि यो भनेको हाम्रो ट्याक्स रिफन्डेबल आउँछ। कहिले जहिले पनि ट्याक्स पेएबलै आउँछ भन्ने छैन। कहिले ट्याक्स रिफन्डेबल पनि आउन सक्छ। गभर्नमेन्टले हामीलाई ट्याक्स फिर्ता पनि दिन सक्छ हैन। जहिले पनि हामीले नै ट्याक्स तिर्छौं भन्ने छैन। हामीले ट्याक्स कहिले रिफन्डेबल पनि दिएको हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौं त प्र्याक्टिकल प्रब्लम नम्बर 8 को हामीले यसरी सोलुसन गर्न सक्छौं। यो प्रब्लमलाई यसरी हामीले सल्भ गर्न सक्छौं। र यस्तै प्रकारका अन्य प्र्याक्टिकल प्रब्लमहरुको सोलुसन र कसरी गर्ने त्यसको प्रक्रिया बुझ्न चाहनुहुन्छ भने कृपया हाम्रो यो
युट्युब च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। युट्युब च्यानलको नाम रहेको छ एबीके क्लासेस र यसमा हामीले बीबीएस थर्ड इयर सम्बन्धी विभिन्न सब्जेक्टहरूको विभिन्न च्याप्टरहरूको भिडियोहरू पनि हाल्दै आइरहेका छौँ र हाम्रो ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी अन्य भिडियोहरू हेर्नका लागि सँगै दिएको लिङ्कहरूलाई फलो गर्न नभुल्नुहोला। तबसम्मको लागि म आज्ञा चाहन्छु। धन्यवाद।